हजुर, विभिन्न ठाउँमा छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँ सबैलाई हार्दिक जयमसी तथा नमस्ते। अहिले तपाईँ जहाँ हुनुभए पनि तपाईँको जीवनको म वास्ता गर्छु, विशेष गरेर तपाईँ विदेशमा हुनुहुनेहरूको। र त्यही कुरो सम्झेर पनि तपाईँको अहिले आफ्नो आफन्त, आफ्नो समाज, साथीभाइदेखि धेरै टाढा भएको अवस्था हुनुहुन्छ, परिवारदेखि टाढा भएको अवस्था हुनुहुन्छ। अनि बाइबलमा हेर्ने हो भने पावल भन्ने एकजना व्यक्ति थिए, उहाँ पनि, उहाँको अवस्था पनि त्यस्तै थियो। उहाँलाई आफ्नो के अरे आफन्तहरूदेखि, आफ्नो माया गरेका मानिसहरूदेखि टाढा रोमको जेलमा मृत्युदण्ड दिन राखेको बेलामा उहाँले प्रभुमा सधैँ आनन्द गर भन्ने एउटा पत्र लेखेका थिए। अनि यो पावलले बाइबलमा सबैभन्दा खुसीको पत्र मृत्युदण्डको अगाडि दुःखको घडीमा लेखेका थिए। अनि उहाँको जीवनबाट हामीले सिक्न सक्छौँ कि खुसी छान्ने चिज हो। तपाईँ र मैले खुसी हुन छान्न सक्छौँ, र तपाईँ खुसी हुनलाई जति छान्नुहुन्छ तपाईँ त्यति नै खुसी हुनुहुन्छ, तपाईँ दुःखी हुनलाई जति छान्नुहुन्छ तपाईँ त्यति नै दुःखी हुनुहुन्छ। त्यसैले मैले फिलिपीको किताबबाट खुसीबहादुर नामक सिरिजमा पाठहरू अध्ययन गर्दैछु, र म भन्दछु है, सम्बन्ध बल्यो भएमा हो हिलमा गाउने तागत राख्दछ, सम्बन्ध कमजोर भएमा हो महलमा रोई बस्दछ, ए घनेर धने घन्धने हो घनेर धने घन्धने, ए घन प्रयोग गरे मन रुने हो धन प्रयोग गरे मन जिउने। हजुर, हाम्रो मन छ नि, तपाईँले तपाईँको मानिसहरूलाई, तपाईँले उनीहरूको कमजोरी हेरेर, उनीहरूको कमजोरीलाई तपाईँले के हो तपाईँ त भनेर गनगन गऱ्यो भने तपाईँ गनाउने व्यक्ति बन्नुहुन्छ, तपाईँको वरिपरिका मानिसहरूको तपाईँले चित्त दुखाउनुहुन्छ। तर तपाईँले ती मानिसहरूप्रति धन्यवादी बन्न सिक्नुभयो भने तपाईँ सुगन्ध छर्ने व्यक्ति बन्नुहुन्छ, तपाईँहरूको सम्बन्ध बलियो हुन्छ। मानिस खुसी हुनलाई, खुसी हुने पहिलो कारण चाहिँ परमेश्वर र हाम्रो सम्बन्ध ठिक हुनुपर्छ। दोस्रो कुरो चाहिँ परमेश्वर र आखेर हामी र मानिसहरूको बिचको सम्बन्ध ठिक हुनुपर्छ। जब तपाईँको सम्बन्ध बलियो छ, तपाईँ महलमा के अरे दहिलोमा बसेर पनि रुने के अरे गाउने तागत राख्नुहुन्छ, तपाईँ इजरायलको दुःखमा, इराकको दुःखमा, तपाईँले के अरे चर्को घाममा, गर्मी ठाउँमा पनि तपाईँले परमेश्वरसँग र मानिसहरूसँग सम्बन्ध बलियो भएको बेलामा तपाईँले गाउने तागत राख्नुहुन्छ। तपाईँ गर्मी ठाउँमा एकदमै कुच्चिएको ठाउँमा सुतेर पनि तपाईँले गाउने तागत राख्नुहुन्छ। तर अर्कोतिर तपाईँको सम्बन्ध कमजोर छ भने तपाईँ महलमा बस्नुहोस्, एकदमै शानदार खाटमा सुत्नुहोस्, एकदमै के अरे हावा मिलाएको, एयर कन्डिसन मिलाएको ठाउँमा बस्नुहोस्, तपाईँलाई एकदमै पिरो लाग्छ, एकदमै अप्ठ्यारो लाग्छ। अनि पावलले खुसी हुनलाई उसले आफ्नो जीवनमा एउटा नम्बर वान कुरो चाहिँ बलियो सम्बन्धको कुरो गर्छ। बलियो सम्बन्ध बनाउने हामीले तीनवटा बुँदाहरू हेरिसकेका थियौँ, आज हामी चौथो हेर्नेछौँ। तर हामीलाई त्यो के अरे हामी अगाडि बढ्नुभन्दा अगाडि त्यो रिभ्यू गर्नेछौँ। पावलले धन्यवादी हुन सिकेका छन्, गनगन गर्न होइन। त्यस कारणले पावल जस्तै खुसी हुनु छ भने तपाईँ र मैले हाम्रो वरिपरिका मानिसहरूप्रति हामी धन्यवादी बन्न सिक्नुपर्छ, उनीहरूप्रति गनगन गर्ने होइन। है, फिलिपीको 3 पावलले भन्छ, तिमीहरूप्रतिको मेरो सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। अनि त्यसरी नै फिलिपी 1:5 प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारको निम्ति तिमीहरूका निम्ति धन्यवादी छु। पावलले चाहिँ फिलिपीका मानिसहरूको लागि झन् धन्यवादी हृदय विकास गरेको पाइन्छ। अनि तपाईँ र मैले पनि खुसी हुनु छ भने तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँका छोराछोरी, तपाईँको काका काकी, चर्च, तपाईँ जहाँ हुनुहुन्छ ती मानिसहरूप्रति तपाईँ धन्यवादी भन्न सिक्नुहोस्। कमजोरी हेरेर तपाईँ गनगन गरेर गनाउने व्यक्ति बन्नुको सट्टामा तपाईँले ती व्यक्तिहरूको असल पक्ष हेर्नुहोस्, ती व्यक्तिहरू तपाईँको जीवनमा आएकोमा धन्यवादी भन्नुहोस्, तपाईँले राम्रो सम्बन्ध विकास गर्नुहुन्छ र तपाईँ खुसी बन्नुहुन्छ। अनि त्यसरी नै दोस्रो कुरो चाहिँ पावल जस्तै हामी पनि हरेक अवस्थामा खुसी हुन सिक्नु छ भने मेरो जीवनमा भएका मानिसहरूको लागि आनन्द साथ प्रार्थना गर्दछु। अनि हामीले पनि आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। तपाईँले आफ्नो श्रीमानको लागि धन्यवादी भएर आनन्द साथ प्रार्थना गर्दै हुनुहुन्छ कि? तपाईँले झन् श्रीमतीको लागि प्रार्थना गर्न थाल्यो, श्रीमतीले चिया नपकाइदिएको कुरो याद गर्नुहुन्छ अनि रिसाउनुहुन्छ।
त्यस्तो गऱ्यो भने तपाईँहरू खुसी भन्न सक्नुहुन्न। छोराछोरीलाई जाने प्रार्थना के प्रार्थना गर्नु पऱ्यो, छोरो यो भनेर उनीहरूको कमजोरी हेरेर प्रार्थना गर्नुभयो भने त्यसले सम्बन्ध बलियो बनाउनु हुँदैन, बनाउँदैन। त्यस कारणले सम्बन्ध बलियो छ भने नम्बर वान तपाईँले घन प्रयोग गर्नु हुँदैन, धन प्रयोग गर्नुपर्छ, धन्यवाद भन्नुपर्छ, के हो भन्नु हुँदैन, किन छ भन्नु हुँदैन, तर धन्यवादी हुनुपर्छ। दोस्रो कुरो, तपाईँले प्रार्थना गर्दाखेरि सर्काउने प्रार्थना होइन, फर्काउने प्रार्थना गर्नुपर्छ। तपाईँका छोराछोरी श्रीमतीहरू प्रार्थना गर्यो, मेरो श्रीमती साह्रै बुद्धु छ, अटेरी छ भनेर प्रार्थना गर्नुभयो भने ऊ सर्केर जान्छ। तर तपाईँले प्रभुलाई धन्यवाद दियो, श्रीमतीलाई ज्ञान बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्यो भने तपाईँले श्रीमतीलाई फर्काउनुहुन्छ। अनि हामीले प्रार्थना आनन्दसाथ प्रार्थना गर्न सिक्नुपर्छ। विशेष गरेर फिलिपी 1:9 प्रेममा झन झन बढ्दै जान, प्रशस्त हुँदै जान प्रार्थना गर, प्रेममा बढेको होस् भनेर प्रार्थना गर्न सक्छौँ। अनि त्यसरी नै असल र ज्ञानी छनौटहरू छान्न सकेको होस् भनेर प्रार्थना गरौँ, जस्तै फिलिपी 1:9-10 ज्ञान र अन्तर्दृष्टिमा बढ्दै जाओस्। अनि त्यसरी नै इमान्दारी जीवन जिउन सकेको होस् भनेर प्रार्थना गर्न सक्नुहुन्छ। 10:10 शुद्ध र दोषरहित रहन सक। हामीले हाम्रा वरिपरिका मानिसहरूको लागि आनन्दसाथ प्रार्थना गर्न सिक्नुपर्छ। तपाईँको प्रार्थना गर्ने बानी कस्तो छ? तेस्रो बुदा के अरे, हाम्रो बलियो सम्बन्ध बलियो छ भने, बनाउनु छ भने हाम्रा वरिपरि भएका अथवा मेरो वरिपरि जीवनमा भएका मानिसहरूबाट उत्तम कुराको आशा गर्नुपर्छ, नराम्रो कुरो होइन। तपाईँले र मैले हाम्रो जीवनमा भएका मानिसहरूबाट उत्तम कुराको आशा राख्न सिक्नुपर्छ। फिलिपियाको 6 भन्छ, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै ख्रिस्ट येशूको दिनमा त्यो पुरा गर्नुहुनेछ। अनि पावलले चाहिँ आफ्नो छोराछोरी अथवा फिलिपीको मण्डलीमा चाहिँ विश्वास गर्दाखेरि उसले दृढ विश्वास राखेर भरोसा राखेर कुरा गरेको पाइन्छ। तपाईँको बानी कस्तो छ? हामी धेरैको बानी चाहिँ अर्काको चाहिँ सबै राम्रो, आफ्नो चाहिँ सबै नराम्रो भनेर हेर्ने बानी हुन्छ। प्रियहरू यहाँ सुन्नुहोस्, टाढाको त गु पनि राम्रो हुन्छ, किनभने त्यो टाढाबाट गुको बासना तपाईँ तुरुन्तै थाहा पाउनुहुन्न है। तर तपाईँले जाने सँगै जीवन जिउने श्रीमानको, श्रीमतीको, छोराछोरीको कमजोरी तपाईँ फ्याटै देख्ने भएकोले तपाईँलाई एकदमै उनीहरूको असल कुरो हेरेर रम्न अलिकति गाह्रो चाहिँ हुन्छ। तर पावलले यहाँनिर दृढ भरोसा राखेको पाइन्छ, पावलले ती मानिसहरूप्रति आशा राखेको पाइन्छ। प्रियहरू, तपाईँले आफ्नो छोराछोरीलाई कसरी भरोसा राख्दै हुनुहुन्छ? यी छोराहरूले गर्न सक्छ भनेर भरोसा राख्नुहुन्छ कि जहिले पनि यो जान्दैन बुझ्दैन मात्र भन्दै हुनुहुन्छ? तपाईँको श्रीमानले तपाईँले यतिसम्म राम्रो काम गर्नुभयो भनेर उनीहरूले कति प्रगति गरे हेर्नुहुन्छ कि फलानाको श्रीमानले यस्तो गरिसक्यो तपाईँ त क्या भनेर मात्र बस्नुहुन्छ? तपाईँ क्या गरेर बन्ने भए, ग्याङ्याङ्याङ गरेर बन्ने भए हाम्रो देशको सरकार त कति राम्रो बनिसक्दै सक्छ, सबै जनताले सरकारको कुरो काट्छ। त्यसको सट्टामा उत्साह चाहिन्छ प्रियहरू, उनीहरूले गरेका राम्रो पक्षहरूको हामीले प्रशंसा गर्न सिक्नुपर्छ। त्यस कारणले म भन्ने गर्छु, सम्बन्ध बलियो छ गरेर बनाउनु छ भने तपाईँ र मेरो वरिपरिका मानिसहरूको सुगन्ध सुन्नु सिक्नुपर्छ, दुर्गन्ध सुन्नु हुँदैन। उनीहरूको असल पक्ष, उनीहरूले गरेका प्रगतिहरूलाई हेरेर आहा कति राम्रो गर्यो भन्ने सिक्नुपर्छ, तर कमजोरी हेरेर सधैँ यस्तो गर्छौँ भन्नु हुँदैन है। यहाँ सुन्नुहोस्, तपाईँले भुलेर पनि तपाईँको श्रीमान अर्काको श्रीमानसँग नदाँच्नुहोस्। तपाईँले भुलेर पनि आफ्नो श्रीमती अरूसँग दाँच्नु हुँदैन। तपाईँले भुलेर पनि आफ्नो छोराछोरी अरूसँग, अरूको छोराछोरीसँग दाँच्नु हुँदैन। तपाईँले ती व्यक्तिहरूलाई अरूसँग दाँच्नु भनेको आलुसँग भालु दाँच्नु जस्तै हो। सुन्दाखेरि उस्तै उस्तै सुनिन्छ, आलु भालु, तर हामीले खान्छौँ आलु हाम्रो तरकारी, आलु हाम्रो तरकारी हो, मौका मिल्यो भने हामी भालुको तरकारी हो। यिनीहरूमा आकाश पातलको फरक छ। तपाईँले जब आफ्नो श्रीमान अर्काको श्रीमानसँग दाँच्नुहुन्छ कि तपाईँको श्रीमान त्योभन्दा राम्रो देख्नुहुन्छ, तपाईँलाई घमण्ड गर्नुहुन्छ, अह मेरो श्रीमान त आहा भन्नुहुन्छ, कि तपाईँले त्योभन्दा कमजोर देख्नुहुन्छ अनि तपाईँ चाहिँ ईर्ष्याले जल्नुहुन्छ, के भएको हो भनेर तपाईँ चाहिँ ईर्ष्यामा जल्नुहुन्छ। प्रियहरू, त्यस्तो गर्नु हुँदैन। प्रत्येक व्यक्ति परमेश्वरले विशेष तरिकाले बनाउनु भएको हो, त्यस कारणले जो छ तिनीहरूको असल पक्षलाई हेरेर रम्न सिक्नुपर्छ। त्यसैले असल सम्बन्ध बनाउनु छ भने
बलियो सम्बन्ध भएन भने तपाईँ खुसी हुन सक्नुहुन्न, तपाईँ खुसी बहादुर बन्न सक्नुहुन्न। तपाईँ खुसी भएर जिएको म चाहन्छु, त्यसैले तपाईँलाई मेरो अनुरोध छ, बलियो सम्बन्ध बनाउनुहोस्। बलियो सम्बन्ध बनाउनलाई पहिलो कुरो सबै मानिसहरूप्रति धन्यवादी हुन सिक्नुहोस्। दोस्रो कुरो सर्काउने प्रार्थना कहिले पनि नगर्नुहोस्, तिनीहरूको लागि के अरे आनन्द साथ प्रार्थना गर्न सिक्नुहोस्। तेस्रो कुरो तिनीहरूको दुर्गन्ध सुँगेर नबस्नुहोस्, तिनीहरूको सुगन्ध सुँगेर बस्नुहोस्। मानिसहरू अरूलाई परिवर्तन गर्न छिट्टो हुन्छ, तिमी यो बन्देऊ, यो यस्तो नगर, त्यस्तो नगर, तर हामीले आफैलाई परिवर्तन गर्न सिक्नुपर्छ। हामी क्रिस्चियनहरूको चरित्र म मेरो कमजोरी के छ हेर्न सिक्नुपर्छ, श्रीमतीको पहिला होइन, म पहिला भन्छु अनि उसको लागि प्रार्थना गर्छु भने। अब अन्तिममा तपाईँ खुसी हुनु सिक्नु छ भने पावलले के गरेको देखिन्छ भने ती मानिसहरूको लागि येशूले चाहिँ प्रेम गरेको देखिन्छ है। त्यस कारणले तपाईँ र मैले पनि जीवनको हर पलमा खुसी हुनु छ भने असल सम्बन्ध बनाउनुपर्छ। असल सम्बन्ध बनाउने चौथो तरिका चाहिँ तपाईँ र मैले हाम्रा वरिपरिका मानिसहरूलाई येशूले जस्तै प्रेम गर्न सिक्नुपर्छ। फेरि भन्नुहोस्, येशूले जस्तै प्रेम गर्न सिक्नुपर्छ। फिलिपी 1:8 भन्छ, किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रिस्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। पावलले चाहिँ फिलिपीका मानिसहरूको तृष्णा गरेको कुरो पाउँछौँ अनि ख्रिस्ट येशूले संसारका मानिसहरूलाई हृदयको प्रेम गरेको हामी पाउँछौँ। प्रियहरू, वास्तवमा म तपाईँप्रति धन्यवादी छु। तपाईँ इराकमा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, एकदमै शारीरिक कामले पेलिएको अवस्थामा हुनुहुन्छ, र पनि तपाईँले परमेश्वरमा आशा राख्नुभएको छ। तपाईँ मेरो ख्रिस्टमा दाई दिदी बहिनी हुनुहुन्छ, म तपाईँको जीवनप्रति धन्यवाद छु। तपाईँको लागि प्रार्थना गर्नु पऱ्यो भने म आनन्द साथ प्रार्थना गर्छु र म विश्वास गर्छु परमेश्वरमा विश्वास गर्ने मानिसहरू साधारण मानिस किन नहोस्। जसरी येशूले एकचोटि 5,000 मानिसलाई खुवाउनु भएको थियो, उसले आफूसँग भएको थोरै रोटी खाजा येशूलाई येशूको हातमा दिएको थिए, अचम्मको काम गर्नुभएको थियो। त्यहाँ जुन कति धनी मानिसहरू थिए, कतिसँग टन्नै खाजा थियो होला, तर तिनीहरूले दिएन, लुकाएर राखे, र येशूको हातमा एउटा सानो बच्चाले रोटी ल्याउँदाखेरि येशूले त्यसलाई धेरै बनाइदिनु भयो र अचम्मको काम गर्नुभयो। अनि म विश्वास गर्छु तपाईँ साधारण पढे लेखेको किन नहोस्, तपाईँले जब परमेश्वरमा विश्वास गर्नुहुन्छ, तपाईँले जब परमेश्वरको वचनलाई आज्ञा पालन गर्नुहुन्छ, तपाईँको जीवनबाट परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। म तपाईँमा विश्वास गर्छु र तपाईँहरूको सेवाको लागि यो चाहिँ मेरो मौका हो है। मैले चाहिँ नि यो व्यस्त ठाउँ एकछिन काम गरेँ भने पैसा जति पनि फल्ने ठाउँमा किन म तपाईँसँग यसरी भिडियो बनाएर बस्छु, किन समय निकालेर युट्युबमा फेसबुकमा मैले चाहिँ यी कुरोहरू अपलोड गर्छु, किनभने मलाई थाहा छ यो पैसा भोलिपर्सि सिद्धिन्छ। तर तपाईँले सिक्नुभएको कुरो, तपाईँ चाहिँ सिद्धिनुहुन्न, तपाईँले अरूलाई सुसमाचार सुनाउनुहुन्छ, तपाईँले अरूलाई प्रचार गर्नुहुन्छ, तपाईँले आफ्नो परिवारको रेखदेख गर्नुहुन्छ, त्यो कुरो मलाई थाहा भएकोले म आनन्द साथ यो एउटा मौकाको रूपमा यो भिडियोहरू म उत्साहका साथ बनाउँछु। म बिरामी भएको बेलामा बनाउँछु अनि मेरो एउटा कमजोरी चाहिँ म लो ब्लड प्रेसर भएको र मलाई चाहिँ एलर्जीले सधैँ छुने भएकोले म चाहिँ नेचुरली सधैँ खुसी हुन सक्ने मान्छे होइन है। मलाई चाहिँ जहिले थिचिरहे जस्तो हुन्छ, केही कुरोले के अरे न्याउरो पारिराखेको हुन्छ, तर पनि यस्तो बेलामा म निरन्तर तपाईँसँग मेरो नाकभरि चाहिँ एलर्जीको चाहिँ पानी बोकेर पनि कुरो गर्न आउन सक्नुको एउटा जोस चाहिँ त्यही हो। तपाईँमा विश्वास गर्छु, तपाईँको सेवा गर्ने मेरो मौका हो, त्यसैले म तपाईँलाई प्रेम गर्छु। 1 योहन्ना 3:16 भन्छ, यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो, हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। त्यसैले हामी सुरुदेखि भन्दैछौँ खुसी छान्ने चिज हो। तपाईँ चाहिँ मेरो नाक बन्द भयो हो, आज टाउको दुख्यो भनेर बस्नुभयो भने तपाईँ दुःखी भन्नुहुन्छ, तर होइन, मसँग जीवन छ भने तपाईँ खुसी हुन छान्नुभयो भने खुसी भन्न सक्नुहुन्छ। तपाईँलाई यसो कल्पना गरौँ न, घरमा तपाईँ श्रीमानसँग भेसरी रिसाएर बसिराख्नु भएको थियो, एकदम चिरेर बसिराख्नु भएको थियो। म पास्टर भएकोले मेरो ठाउँ ठाउँमा भेट्न जाँदा थुप्रै हुन्छ क्या, उहाँहरू घरमा झगडा बस गरिरहेको हुन्छ अनि म पुगेपछि ए बस्नुहोस् बस्नुहोस् पास्टर भा आउनु भएको छ ल चिया बसाउनु भनेर उहाँहरूले चाहिँ सबै कुरो चेन्ज गर्न सक्नुहुन्छ। त्यो किनभने खुसी छान्ने चिज हो, उहाँहरूले छान्न सक्नुभयो। त्यसैले त फिलिपीको किताबमा प्रभुमा सधैँ आनन्द गर आज्ञा दिएको छ, खुसी हुन नसक्ने भए
हामीले छान्न नसक्ने भए त्यो आज्ञा दिनुहुन्न थियो। त्यसैले प्रियहरू, म यतिखेर तपाईँलाई अनुरोध गर्छु, तपाईँ धन्यवादी हुनलाई के कुरोले पुगेको छैन? तपाईँको जीवनमा यो भएन त्यो भएन भन्नु तपाईँ जहिले पनि नपुगेको कुरो लिएर तपाईँले श्रीमान पाउनु भएको छ तर खुसी हुनुहुन्न, श्रीमती पाउनु भएको छ खुसी हुनुहुन्न, छोराछोरी पाउनु भयो खुसी हुनुहुन्न, के तपाईँले तिनीहरूलाई हल्का तरिकाले लिइराख्नु भएको छ? प्रियहरू, म अनुरोध गर्छु, तपाईँको जीवनमा दिनुभएका सबै मानिसहरू परमेश्वरको वरदान हो, ती एकदमै महान उपहार हो। अनि त्यसरी नै म तपाईँलाई प्रश्न सोध्दछु, के तपाईँले आफ्नो जीवनमा भएका मानिसहरूप्रति धन्यवाद साथ आनन्द साथ प्रार्थना गर्न सिक्नु भएको छ? के तपाईँले मानिसहरूको कमजोरीमा धैर्यवान हुन सिक्नु भएको छ? श्रीमानले एउटा कुरो बिगार्यो भने तपाईँलाई कति लागेको भनेर गनगन गर्ने बानी तपाईँको छ कि? अथवा धैर्यवान भएर यहाँ सुन्नुहोस्, आज आलु रोपेर भोलि फल्दैन, आलुलाई जसरी फल्न टाइम लाग्छ त्यसरी नै तपाईँको छोराछोरी, तपाईँका श्रीमान, तपाईँको श्रीमतीमा प्रगति गर्नलाई समय चाहिन्छ। हामी धैर्यवान भन्न सिक्नुपर्छ। अनि मानिसहरूलाई तपाईँले हाम्रो हृदयमा राख्न सिक्नुपर्छ, हृदयमा राख्न सिकेन भने ती मानिसहरू आएर हाम्रो कनसिरीमा बस्छ, र त्यो कसरी छुट्याउने भन्दाखेरि ती मानिसहरू देख्दाखेरि ती मानिसहरू हृदयमा बसेको छ भने तपाईँको मनमा प्रार्थना गर्न मन लाग्छ, माया लाग्छ, वास्ता लाग्छ। तर ती मानिसहरू तपाईँले हृदयमा राख्न बिर्सिनुभयो भने, पावलले चाहिँ हृदयमा राखेको छु भन्छ, हृदयमा राख्न बिर्सिनुभयो भने तिनीहरू तपाईँको कनसिरीमा आएर बस्छ र तातिन्छ, देखेपछि तातेर आउँछ, मुरमुरेर आउँछ, अनि तपाईँलाई एकदम तपाईँको खुसी सबै चक्र चुक्रु के अरे सबै खत्तम भएर जान्छ। तपाईँले ती मानिसहरूलाई कहाँ राख्नु भएको छ? यहाँ सुन्नुहोस्, मानिसलाई राख्ने हाम्रो हृदयमा हो। किनभने परमेश्वरले भन्नुभएको छ, तैँले सारा हृदयले परमेश्वरलाई प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। आइफोनलाई होइन, फेसबुकलाई पनि होइन, तर तपाईँले मानिसहरूलाई, छोराछोरीहरूलाई, श्रीमानलाई, श्रीमतीलाई आफ्नो हृदयमा राख्नुपर्छ। अहिले म प्रार्थना गर्न चाहन्छु, तपाईँ जीवनको हरेक पलमा खुसी हुनु छ भने तपाईँले पावले जस्तै असल सम्बन्ध विकास गर्न सिक्नुपर्छ। असल सम्बन्ध विकास गर्नलाई तपाईँले आफ्नो वरिपरिका मानिसहरूप्रति धन्यवादी हुन सिक्नुपर्छ, तिनीहरूको लागि आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ, तिनीहरूको जीवनको प्रगतिमा रम्ने बानी विकास गर्नुपर्छ भने, चौथो कुरो हामीले तिनीहरूलाई येशूले झैँ प्रेम गर्न सिक्नुपर्छ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद भन्छु यो मौकाको लागि, यो अवसरको लागि। यतिखेर प्रार्थना गर्छु, अहिले जो व्यक्ति मलाई हेर्दै हुनुहुन्छ, यो कुरो सिक्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँको हृदयमा तपाईँले काम गर्नुहोस्, उहाँलाई तपाईँले सहायता गर्नुहोस्, आफ्नो श्रीमानप्रति, श्रीमतीप्रति, आफ्नो छोराछोरीप्रति धन्यवाद दिनुलाई सिकाउनुहोस्, आनन्द साथ प्रार्थना गर्नलाई सहायता गर्नुहोस्, र ती मानिसहरूलाई उनीहरूको प्रगति, उनीहरूको असल पक्षहरू हेर्नलाई सिकाउनुहोस्, र ती मानिसहरूलाई येशूले झैँ प्रेम गर्न सिकाउनुहोस्, ताकि ती मानिसहरूसँग उहाँको सम्बन्ध बलियो भएको होस् र उहाँको जीवनको हरेक पलमा तपाईँ परमेश्वर खुसी बन्न सक्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। हुन्छ प्रियहरू, तपाईँलाई धेरै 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 धन्यवाद यो खण्ड सुनिदिनु भयो। तपाईँले केही सिक्नुभयो भने अरूलाई सेयर गर्नुहोला, र तपाईँसँग आइफोन छ, आइपड छ भने यसो निकाल्नुहोला, के आशिष पाउनुभयो यसो भिडियो बनाएर मलाई पनि पठाइदिन सक्नुहुन्छ, टाइप गरेर पठाइदिन सक्नुहुन्छ, तपाईँले अरूलाई सेयर गर्न सक्नुहुन्छ। अनि यो मौका दिनुभएकोमा धेरै धन्यवाद। अहिलेलाई तपाईँको दिन शुभ रहोस्। जय मसीह, नमस्ते।